प्रोभिन्समा कम्तीमा एउटा चाहिँ हाम्रो टुरिज्मको हब यो हो भन्ने कुराहरू खोइ त त्यही चिज गरेको भए सबैको आँखामा आउँथ्यो नि त। अनि त्यहाँ कति बेरोजगारले रोजगार पनि पाउँथ्यो, युवाहरू पनि अब वैदेशिक उसमा जानुभन्दा त्यो एट्र्याक्सन घटेर नेपालमै केही गरौँ जस्तो फिलिङ दिनु पर्थ्यो। कृषि क्षेत्रलाई एउटा त्यसरी फिलिङ दिनु पर्थ्यो। गाउँमा त्यसबेला अब 3 खम्बे अर्थनीति भनेको थियो, गाउँमा सहकारी, घरमा रोजगारी भने जस्तो। तर अब त्यसले पनि केही ग्रामीण अर्थतन्त्रको केही व्यथिति चाहिँ ल्यायो कोहीको अब बदमासीले गर्दाखेरि। त्यही चिजलाई ट्याप गरेर त्यही सहकारिता मोडेलको हुनसक्छ कि आधुनिक कृषि मेसिनरी कृषि प्रणालीलाई। आखिर त कृषि त छ नि, कृषिमा निर्भर हुने भने 80%, तर निर्यातमुखी खोइ त कृषिले नयाँ चिज दिन सकेन। हाम्रो पिजेन्ट किसानहरू नै बढी छ, किसानकै आन्दोलनहरू के अरे चिजलाई एउटा उसमा लग्न सकेको भए, निर्यातमुखी कृषि प्रणाली बनाउन सकेको भए एउटा हाम्रो देशको अर्थनीतिलाई चाहिँ बचाउन, यहाँको मान्छेहरूलाई बचाउन भयो कि अलिकति एसएलसी पनि गरेका छैन, कोही भन्छ विदेशैमुखमा। अध्यक्षले कसरी भन्नु, यदि त्यसो भन्यो भने एकदम पुरा डिक्टेटर हिसाबले त्यसरी पो सोचिन्छ कि भने जस्तो बरु ग्रुम हुँदैछ भने होस् न त, अब जो जितेर आउँछ त्यही भनेर अध्यक्षको अब पूर्ण रूपमा त्यही निर्दिष्ट थियो। जो अब सक्षम, अब जो प्रचारात्मक रूपमा राम्रो गर्नुभयो, आउनुभयो, बधाई नै छ सबैलाई। तर त्यसमा यो गुटलाई प्यानल जोडेर भन्नु गलत चिज हो। भनेपछि प्यानल होइन, त्यसो भए प्यानल होइन, भोलिपर्सि एकै ठाउँमा आउन सक्छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचमा त केही न केही त एउटा प्रतिस्पर्धा देखियो नि त। हैन, एक खालको अब लिडर राजनीति छ के, अबको नेतृत्व कसले ह्यान्डल गर्ने भन्ने एडभाइजरी लिडरशिप अथवा तलको अब लिडरशिपमा केही छ चाहनाहरू, पक्षताको सबै स्वागतमा लाग्नु भएको थियो। त्यो चिज चाहिँ एक खालको यसले चाहिँ चाडपर्वहरूले असल चिजलाई भित्राउँछ, वैमनस्यताहरूलाई एक ठाउँमा ल्याउँछ भने जस्तो यो सन्देश पनि हो। आफ्नै भित्र पनि अनि बाहिरको अतिथिहरूलाई पनि स्वागत गर्न नेताहरू बीचको विवाद, त्यो टुटेका मनहरूलाई जोड्ने कामहरू हैन, त्यो एकातिर होला, अर्कोतिर कार्यकर्ताको चाहना पनि हुन्छ नि, मेरो पार्टी चाहिँ यस्तो होस् उस्तो होस्, यसरी अगाडि बढोस् भने त्यो चाहनालाई पनि चियापानले सम्बोधन गर्छ केही हाँस्छ। जस्तो मेरै क्षेत्रमा अलिक सन्चो पनि भएन, दसैँ तिहार सबले नेताले कतिखेर बोलाउनुहुन्छ अथवा हाम्रो क्षेत्रीय उसले चाहिँ संयोजन गरिदिएर लिडरहरूले अलिक टपै लिडरहरूले पनि त्यसरी आश गर्नु भएको थियो। तर यसपालि उस सांसदको हात केही नहोस्, खालि उसले पहिचान गरिदिन्छ यो ठाउँ चाहिँ पछाडि छ, ब्याग यो कुलो बनाउनै पर्ने छ, सिँचाइको लागि यो धारो बनाउनै पर्छ, खानेपानीको लागि, विद्युतको लागि यहाँ कमी छ भन्ने। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। भर्खरै मात्रै हेर्ने हो भने संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने निमन्त्रणामा भ्रमण गर्न आउनु भएको थियो। उहाँको भ्रमणको विषयमा रहेर पनि चर्चा गर्नेछौँ। भ्रमण मात्र होइन, उहाँले नेपालको संसदमा पनि सम्बोधन गर्नु भएको छ। उहाँले विशेष गरी नेपालको शान्ति प्रक्रिया, संक्रमणकालीन न्याय र सँगसँगै नेपालको गरिबी निवारण, आर्थिक सामाजिक, जलवायु परिवर्तन लगायतका विषयवस्तु उठान गर्नु भएको छ। यो सन्दर्भमा नेपालले संयुक्त राष्ट्र संघका महासचिवसँग गर्नुपर्ने जुन बुदाहरू उठाउन सक्यो कि सकेन र सँगसँगै विशेष गरी विश्वको शान्ति प्रक्रियामा पनि उहाँले विशेष ध्यान दिनुभएको छ। उहाँले भन्नुभएको छ नेपालको सँगसँगै विश्वमा अहिले जुन युद्ध जारी छ, प्यालेस्टाइनी र हमासको युद्धले देशको अहिले विश्वको ध्यान तानिरहेको अवस्थामा अब विश्व शान्तिको मार्गमा आउनुपर्छ, विश्वलाई शान्ति निर्माण गर्नुपर्छ भनेर उहाँले सन्देश पनि दिनुभएको छ। उहाँको भ्रमण कति फलदायी रह्यो, कति परिणाममुखी रह्यो र यो सरकारले, यो सत्ताले जुन उठाउनु पर्ने बुदाहरू उठाउन सके कि सकेन, यो विषयमा पनि चर्चा गर्नेछौँ। र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भनिरहेको छ कि यसो भनिरहेको छ कि संक्रमणकालीन न्यायमा
पीडितलाई नजिकबाट छुने गरी यो टुङ्गो लगाउनु पर्छ भनेको छ र सँगसँगै संक्रमणकालीन न्यायको पक्षमा चाहिँ प्रधानमन्त्री देखिनु भएको छैन भनेर पनि प्रमुख प्रतिपक्षी दलले भनिरहेको अवस्था हो। के हो यो विषयमा पनि चर्चा गर्नेछौँ र भर्खरै मात्र चाडबाड दसैँ सकिएको छ, तिहार नजिकिँदैछ, छठ नजिकिँदैछ र सँगसँगै नेकपा एमाले आफ्नो दसैँ तिहार छठलाई लक्षित गरेर चियापन कार्यक्रम पनि भव्य रूपमा सम्पन्न गरेको छ। चियापन कार्यक्रमको उद्देश्य सन्देशका विषयमा पनि चर्चा गर्नेछौँ र नेकपा एमालेको आगामी रणनीति र देशलाई कसरी निहालिरहेको छ यी विषयवस्तुमा संवाद गर्नको लागि आज हामीले बोलाएका छौँ। नेकपा एमालेका सांसद हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपा एमालेका प्रभावशाली नेता भगवती चौधरीज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब समय सान्दर्भिक विषयवस्तु प्रशस्त छन्, त्यसमा पनि विश्वको चासो जुन गुटरेसको भ्रमण, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेसले 4 दिने भ्रमण उहाँले गर्नुभएको छ। यो भ्रमणको सन्देश, त्यसमा पनि तपाईँ सांसद हुनुहुन्छ, उहाँले संसदमा गएर जुन सम्बोधन गर्नुभयो नि, यसलाई चाहिँ कसरी लिन सकिन्छ? धन्यवाद। अब उहाँ संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरेस महामहिमज्यू जुन नेपालको लागि यस्तो लिस्ट डेभलपमेन्ट कन्ट्रीभित्रको उसमा आएर आफै स्वयं भ्रमण गरेर यहाँको वस्तुस्थितिहरू बुझेर, यहाँको अवस्थाहरू बुझेर र दुवै सदन, नेपालको सङ्घीय सदनहरूको दुवै सदनलाई एक ठाउँमा राखेर संसदमै उहाँले एक खालको प्रभावशाली राम्रो चाहिँ सन्देशमूलक चिजहरू, नेपालको लागि फाइदा हुने चिजहरू त्यसरी चाहिँ सन्देश दिनुभएकोमा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। सर्वप्रथम उहाँले अब नेपाल चाहिँ त्यत्रो अब जनयुद्ध 10 वर्ष जनयुद्ध गरेर माओवादी युद्ध एउटा शान्ति प्रक्रियाको नमुना हो भनेर फन्डामेन्टली यसलाई चाहिँ सेटल डाउन गरेको हुनाले यो चाहिँ ग्रेट नमुना हुनसक्छ भनेर नेपालसँग सिक्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यो साह्रै राम्रो लाग्यो। अर्को कुरा, त्यो सँगसँगै उहाँले जलवायु परिवर्तनको कुराहरू, डिजास्टरको कुराहरू, सोइल इरोजन नेपालमा हुने चिजहरू जुन यसले चाहिँ गरिबी निम्त्याउँछ अथवा ह्रास यहाँको डेभलपमेन्टलाई बिगार्छ, यो चिजहरूमा पनि हाम्रो पूर्णतया सहयोग रहनेछ भन्ने कुराहरू अलिकति गर्नुभएको छ। त्यसको प्रोजेक्ट प्लानहरू त्यसै ल्याउँदाखेरि पोभर्टी इलिभेसनदेखि लिएर अन्य, अनि त्यसरी अब त्यो सँगसँगै अब नेपाललाई एउटा चाहिँ अलग तरिकाले अन्य देशहरूले पनि एउटा लिस्ट डेभलपमेन्टले कुन तरिकाले कोर्सहरू, यसको शान्ति प्रक्रियाको कुराहरू, अन्य क्लाइमेट चेन्जको कुराहरू, अन्य गरिबी निवारणको कुराहरूदेखि लिएर अन्य चिजमा के काम गरेको छ, सिक्नुपर्ने नमुना नेपालसँग छ भनेर त्यो कुरा भनिदिँदाखेरि हामीलाई साह्रै राम्रो लाग्यो। अर्को कुरा, अकस्मात उहाँले जुन नेपालीहरूप्रति श्रद्धा, अब यत्रो युद्धमा मारिएको, अन्य चिजमा गरेको, त्यसको मौन धारण पनि 1 मिनटको गराउनु भयो। त्यो पनि एक खालको अलग खालको श्रद्धा। अनि अहिले विश्व चाहिँ के अरे फाइनेन्सियल क्राइसिसमा मन्दीमा गइरहेछ, त्यसको असर नेपाललाई पनि परेको छ, हामीलाई थाहा छ भनेर। अनि अर्को कुरा, अब विश्व चाहिँ जनयुद्धमा होमिएको छ। अब भोलि पर्सि अब यसलाई अब उग्र रूप लिन दिन भन्दालाई सेटल डाउन, शान्तिकै प्रक्रिया, शान्ति नै जानुपर्छ भन्ने कुराहरू नेपाल पनि एउटा सिख हुन सक्छ भन्ने कुराहरू गर्नुभएको छ। उहाँले विशेष गरी विश्वमा अहिले जुन युद्ध जारी छ, विश्वका देशहरूलाई युद्धबाट के फाइदा हुन्छ र शान्तिको मार्गमा आऊ, शान्ति निर्माण गरौँ, होइन शान्ति स्थापना गरौँ, स्थायित्व दिउँ भन्ने खालको चाहिँ आग्रह अपिल पनि गर्नुभएको छ। उहाँ त्यो शान्तिको हाम्रो दूत, एसियाकै लाइट भनौँ, गौतम बुद्धको स्थल पनि भ्रमण गरेर आउनुभयो। नेपालको स्थितिहरू भनेपछि यो भ्रमण चाहिँ फलदायी रह्यो, चौतर्फी रूपमा उहाँले परराष्ट्रसँग पनि कुन तरिकाले के जाने त्यो कुराहरूको वस्तुस्थिति पनि अध्ययन गर्नुभयो। अनि यहाँको अब भूगोल अवस्था स्थितिहरू पनि गर्नुभयो। अब लुम्बिनी पनि भ्रमण गर्दाखेरि
बुद्ध स्थल लुम्बिनी पनि भ्रमण गर्दा एक खालको उहाँलाई अलगै खालको एक खालको छाप र दुवै सदनमा जे होस् उहाँको भाषण चाहिँ सन्देशमूलक नेपालले त्यो चिज गर्न सक्यो भने अझ हेल्पिङ ह्यान्डको रूपमा भोलि पर्सि नेपाललाई कुन तरिकाले हेर्नुपर्छ भन्ने कुराहरू अझ लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा लानको लागि हाम्रो पहल के हुन सक्छ हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। नेपाल र यो सरकारले चाहिँ उहाँको भ्रमणलाई कतिको महत्त्व दियो होइन, यो भ्रमणको महत्त्व बुझ्यो कि बुझेन, चुक्यो कि चुकेन, त्यो पनि बताइदिनुहोस् न। अब सरकारले गर्ने कामहरू उहाँको काम गाइडेन्स सेक्युरिटीदेखि अन्य चिजहरू त्यो त गरेकै होला, गरेकै हामी सबै सर्वविदितै छौँ। तर पनि अब सरकारले विशेष रूपमा आखिर भन्न त अब सरकारमा रहेकै पार्टी माओवादीकै जनयुद्ध कालदेखिकै कुराहरूलाई अब बढी अब इन्डिकेट हुने गरी अब टिआरसी विधेयकलाई पनि अब यसलाई सेटल डाउन गर्नुपर्छ भन्ने कुराहरू विशेष एउटा यो भ्रमणको ऊ पनि रहेको थियो, टिआरसीकै थियो। अनि त्यसो हुँदाखेरि बढी उहाँहरूले अब आफ्नो हिसाबले उहाँहरूले अब कोअपरेट नेगोसिएट गर्ने कुराहरू अझै यसलाई चाहिँ अब फलदायी पुर्याउनको लागि यो त रह्यो भ्रमण र दिएको टिप्पणी कोडहरू यसलाई चाहिँ यथार्थ अब उसमै पुर्याउनको लागि टिआरसी विधेयकलाई टुङ्गोमा पुर्याउनको लागि पक्षमा हुनुहुन्न भन्ने खालको कुराहरू पनि सुनियो नि। अब किन अब अस्ति यो विधेयक चाहिँ अस्ति नै टेबल भएको छ, टेबल भएर संशोधन प्रस्तावहरू सबै गरेर अब आजभोलि उहाँले चाहिँ अरूलाई आरोप प्रत्यारोप लगाउने क्या अन्य दललाई विपक्षी प्रतिपक्षी दलहरूलाई त्यसरी लगाउने कुरा गर्नुहुन्छ। यथार्थतामा उहाँहरू आफै हुनुहुन्न, यो लम्बाइ रहने के हुन्छ के घटना बिघटना राज्यसँग यसको क्षतिपूर्तिहरू गरिरहने क्लेम त्यस खालको त्यस्तो देखिन्छ जस्तो चाहेको सुरुमै होइन, सुरुमै यही विधेयक टेबल भएको सुरुमै। त्यसो हुँदाखेरि अहिलेसम्म अब यही छिनोफानो भइसक्नु पर्थ्यो। हुन त अन्य पार्टीहरूसँग पनि केही होला राय सल्लाह सुझावहरू लिने। त्यो त 18 वर्ष पुगिसक्यो अहिलेसम्म यो विधेयक टुङ्गोमा आउन सकेको छैन। यो विषयवस्तुले अस्ति शहीदहरूको बेपत्ता परिवारहरूलाई चाहे राज्य पक्षबाट होस् चाहे अब युद्ध प्रक्रियामा लागेकोहरू पक्षबाट होस् त्यो बेपत्ताहरूको एउटा लिस्टिङ गर्नुभएको छ। कतिपय त्यो लिस्टमा हामी हेऱ्यौँ, हाम्रा गाउँठाउँका पनि बेपत्ता भएका छन्, मारिएका छन्, केहीहरू धेरै छुटफुट पनि भएको छ त्यस्तो चिजहरू। अब यसलाई कुन प्रक्रियामा अब फेरि कहिले अब गृह मन्त्रालय अन्तर्गत त्यो जुन दिएको थियो सहयोग, अब त्यो सहयोगमा कोही चाहिँ पाएका छन् अलिकति नजिक हुने नेताको नजिक यताउता हुने, कोही चाहिँ अब अलिकति टाढै छन् नजिक हुन भन्दा पनि अब आए गए पनि चिने पनि त्यसलाई इग्नोर गरेर त्यतिकै पनि रहिरहेछ। अनि यो टिआरसी विधेयक पारित हुनको लागि चाहिँ प्रधानमन्त्रीज्यू माओवादीकै कारणले रोकिएको अड्किएको हामीले त त्यही भन्छौँ। चाहेको भए उहाँहरू आफै सरकारमा हुनुहुन्छ, सरकारको लिडरसिप गर्दै हुनुहुन्छ भनेपछि चाहेको भए फटाफट भइहाल्थ्यो। ढिलाइ हुने कारण उहाँहरूले दोष आफ्नो लिडरसिप किन आफ्नो लिडरसिपमा गर्न सकेन भने अरू कसको लिडरसिपमा गर्न सक्छ। त्यसकारण उहाँहरू आफै चाहेको छैन कि जस्तो लाग्छ। यो सङ्क्रमणिका न्याय छ नि, यो चाहिँ पीडितको पक्षमा हुन सक्ला, तपाईहरुको दबाब चाहिँ पीडितको पक्षमा त्यही मैले कुरा भनेको न्याय पाउनुपर्छ। अब कोही अङ्गभङ्ग भएको छ देश भन्ने कुरा छ, त्यो अङ्गभङ्ग भएकाहरू पनि अब फर्केर हेरेका छैन। यता अब राज्यले कहाँ त्यो सँगै जनआन्दोलनमा होमिएकाहरू सँगै होमिएकाहरू कोही कहाँ पुगेका छन् कोही कहाँ छन् भन्ने कुराहरू त्यतातिर पनि अब कतिको न्याय देला भन्ने कुराहरू त्यो यकिन गर्न सकिँदैन। त्यसकारण जस्तो अब गुटेरेसले निकै महत्त्वपूर्ण विषयवस्तु पस्केर जानुभएको छ, संसदमा बोलिसक्नु भएको छ, गरिबी निवारणका कुरा गर्नुभयो, नेपालको शान्ति प्रक्रियाका कुरा गर्नुभएको छ, विश्व शान्ति वार्ता कुरा गर्नु, आर्थिक सामाजिक रूपान्तरण विशेष गरी नेपाललाई फाइदा हुने विषयवस्तु उठान गर्नुभएको छ। अब यी विषयवस्तुमा राष्ट्रिय सहमति, अब नेपालका दलहरू एक ठाउँमा उभिएर अब चाहिँ साँच्चै हामीले विकास गर्नुपर्छ है, गरिबी निवारण गर्नुपर्छ है, देशलाई शान्तिमूलक देश एउटा शान्ति क्षेत्र होइन सुरक्षित देश बनाउनुपर्छ भन्ने त्यो सोच अब आउला। नेपालको सबै पार्टीका टप लिडरहरूले देश र नेपाल देश र नेपाली जनतालाई ठ्याक्क बीच माझमा राखेर सोच्यो भने वास्तवमा उहाँले दिएको सन्देशहरू उही नै हो।
गर्नुपर्ने हाम्रो दायित्व नै त्यही हो, अच्छा। गर्नुपर्ने जिम्मेवारी नै त्यही हो। उहाँले त मुद्दा तर उठाइदिनु भएको छ त्यो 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 चिजहरू गर्नबाट आफ्नो अहिलेको सरकारहरू हेर्नुहोस्, विगतका वर्षहरूदेखि विगतका सरकारदेखि गठबन्धन, त्यसमा पनि आफूहरू आफ्नो तरिकाले जोगाउनेतिर मात्रै छन्। जनता र देशलाई दिने खालको छैन। पद र आफ्नो सरकार जोगाउने यतातिर त्यसरी देखिन्छ। एउटा नमुना मोडेल जनताले पायो त पायो, के पायो, देशले पायो त पायो, के पायो। अहिलेको युवाहरू सबै के अरे देशमा बस्न छोडेर, देशमा बस्न मन नगरेर अहिले वैदेशिक रोजगारमा जाने, अलिक कम पढे लेखेकाहरू, अलिक राम्रो पढे लेखेकाहरू अलिकति डेभलप कन्ट्रीतिर त्यतातिर लम्किने, सबैको सोच विदेशै जाने। त्यस कारण यो अवस्था सिर्जना कसरी भयो त? दलहरू यही सरकारकै कारणले। त महासचिव आएर यति धेरै विश्वको ध्यान पनि आकर्षित गर्नुभयो, उहाँको भ्रमण निकै राम्रो पनि रह्यो, उहाँले सन्देश पनि दिनुभएको छ। अब नेपाल र नेपाली मिल्नुपर्छ, दलहरू पनि मिल्नुपर्छ, अब विकास गर्नुपर्छ, जहिले पनि लुछाचडी गर्नुहुन्न भन्ने खालको एउटा सन्देश त दिनुभयो नि। त्यो बाटोमा लाग्छन् त दलहरू? लाग्नुपर्छ। यदि नेपाल बनाउने हो भने लाग्नुपर्छ। नेपाललाई साँच्चैकै रूपमा नयाँ नेपाल अथवा यसो विकास भएको नेपाल, सधैँ अस्थिर, राजनीतिमा पनि अस्थिर, विकासमा कुनै ठोस। अबको के हो त त्यसो भए? एमालेको बटन लाइन, अब एमाले अब राष्ट्रिय राजनीति कुन तरिकाबाट जान्छ, जनताको सोच यो गठबन्धनबाट वाक्कै दिक्कै भइसकेको छ। त्यस हिसाबले गर्दाखेरि अब चाहन्छ भने नयाँ सिराले, नयाँ तरिकाले राष्ट्रिय राजनीतिलाई लग्न सक्ने, त्यो नेतृत्व गर्न सक्ने आँट पनि रहेछ। नभए अब ठुला दल भनेको नेपाली काङ्ग्रेस नै हो, पहिलो अब दावेदार उहाँ नेपाली काङ्ग्रेसकै हो। तर नेपाली काङ्ग्रेस पनि अब जुन तरिकाले गठबन्धनभित्र अब होमिएर भनौँ यता न उता हुनु भएको छ, त्योभन्दा अब अलिकति नयाँ दिशा दिनको लागि, देशलाई र जनतालाई दिनको लागि, विकास दिनको लागि त्यो एक खालको अब चुप्प लागेर बस्नुभन्दा, यसैमा रुमिलिनुभन्दा अलिक बोल्नु पनि पर्यो, अगाडि सर्नु पनि पर्यो। एमाले कतिको अग्रसर हुन्छ त अब यस्ता विषयवस्तुमा? देशको एउटा काँचुली एमाले त कोअर्डिनेसन गरिरहेछ। एमाले हाम्रो सङ्गठन एमाले भनेको थियो अब यो बीचमा हामी अब प्रतिपक्षमा बस्ने भनेको थियो, प्रतिपक्षकै भूमिकामा, सृजनात्मक भूमिका खेलेकै थियौँ। त्यो सँगसँगै एमाले अब अलिकति राष्ट्रिय राजनीतिले के चाहन्छ त्यो चिजमा पनि हामी नकार्न सक्दैनौँ, त्यतातिर आउन पनि सक्छौँ भन्ने कुरामा। तर पहिलो दल चाहिँ नेपाली काङ्ग्रेस भएको हुनाले पहिलो स्टेप उहाँहरूले चाल्नुपर्छ भन्ने मान्यता चाहिँ नेकपा एमालेको हो। त्यो संसदमा राष्ट्रिय सहमतिको पनि चर्चा चल्यो नि बिचमा, होइन? अब चाहिँ अब एक्लै हुँदैन, राष्ट्रिय सहमति गरेर यी सबै समस्याको चाहिँ समाधान गरौँ भन्ने खालको आवाज। राष्ट्रिय सहमति त हो, पहिले सुरुदेखि नै हो राष्ट्रिय सहमति। अब बिचमा गठबन्धन, फेरि गठबन्धन आएपछि अब यो पुनः अब राष्ट्रिय सहमतिको आधारमा गयो भने अझ राम्रो हुन्छ। त्यसमा पनि देश र जनतालाई सोचेर, खालि पद बचाउने, मन्त्री भागभण्डा, यो त्यो सरकारको भागभण्डा गर्ने भने त्यो हिसाबले जानु भएन। तर सबैको हालत त उस्तै देखिया छ। तपाईँले भने सत्ता र शक्तिकै खेलबाड छ, खेल त्यही भइरहेछ। हेर्नुहोस् त, यो गठबन्धन ढाल्ने, फेरि अर्को गठबन्धन निर्माण गर्ने, फेरि भागभण्डा गर्ने। होइन, अर्को गठबन्धन आए पनि मलाई लाग्छ अर्को गठबन्धनले अलिक प्रायोरिटीमा चाहिँ डेभलपमेन्ट कन्सेप्टलाई नै राख्नुपर्छ। नेपाली जनता हामी कतातिर उधो जाँदैछौँ कि उभो लाग्दैछौँ भन्ने कुराहरू हेर्नु पर्यो। यो गठबन्धन उभो लागेछ कि छैन? छैन, यो गठबन्धन त्यसरी उभो के मानेमा लाग्यो? दुई चारवटा भ्रष्टाचारको फाइल खोल्दैमा उभो लाग्ने हो। केही गर्न सकेको छैन एउटा ठोस खालको एउटा डेभलपमेन्ट उसमा चाहिँ जानु पर्थ्यो। कुनै नमुना त्यस्तो दिएको जस्तो देखिँदैन। भने गठबन्धनको यो जुन 1 वर्षको अवधिलाई समीक्षा गर्ने हो भने यसले जनताको जनजीविकाको सवालमा बसेर काम गर्न सकेको छैन। मन्त्रीले त, प्रधानमन्त्रीज्यूले त फटाफट निर्देशन दिनुभएको थियो मन्त्रीहरूलाई, गृहमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यू, सबै मन्त्रीहरू हामीले काम गऱ्यौँ भन्नुहुन्छ त उहाँहरू? खै, अब उहाँहरूले अब समग्र नेपाली जनताको रूपमा भन्ने हो भने आफ्नो क्षेत्रमा, गाउँमा, ठाउँमा आफ्नो विकास बजेट के चिजहरू लग्यो होला, गरे होला, तर समग्र देशलाई नै हुने गरी, फाइदा हुने गरी त्यसरी गरेका छैन। कामै गर्न सकिने यो गठबन्धन अब कहाँ छ त? युवा बेरोजगार युवाहरू खाडी मुलुकमा र वैदेशिक रोजगारमा भएको त्यो रेमिट्यान्सबाट, पहिले पनि रेमिट्यान्सबाट चलेको, पछि पनि अहिले हामीले
22%, अहिले फेरि ग्रेजुअली फेरि रेमिटेन्सको सङ्ख्या अलिक बढ्दैछ, 23% लगभग हाराहारीमा यसको जिडिपी धानेको छ भने नयाँ चिजहरू जो कृषिलाई मोडर्नाइज गर्नुपर्ने, कृषि क्षेत्रलाई, औद्योगिकलाई, टुरिज्मलाई, खोइ त त्यो चिजहरूलाई ठोस दिन सकेको। ठ्याक्क 7वटा हाम्रो प्रोभिन्स छ, 7वटा प्रोभिन्समा कम्तीमा एउटा चाहिँ हाम्रो टुरिज्म टुरिज्मको हब यो हो भन्ने कुराहरू खोइ त त्यही चिज गरेको भए सबैको आँखामा आउँथ्यो नि त। अनि त्यहाँ कति बेरोजगारले रोजगार पनि पाउँथ्यो, युवाहरू पनि अब वैदेशिक उसमा जानुभन्दा त्यो एट्र्याक्सन घटेर नेपालमै केही गरौँ जस्तो फिलिङ दिनु पर्थ्यो। कृषि क्षेत्रलाई एउटा त्यसरी फिलिङ दिनु पर्थ्यो। गाउँमा त्यस बेला अब 3 खम्बे अर्थनीति भनेको थियो, गाउँमा सहकारी, घर घरमा रोजगारी भने जस्तो। तर अब त्यसले पनि केही ग्रामीण अर्थतन्त्रको केही व्यथिति चाहिँ ल्यायो कोहीको अब बदमासीले गर्दाखेरि। त्यही चिजलाई ट्याप गरेर त्यही सहकारिता मोडेलको हुनसक्छ कि आधुनिक कृषि मेसिनरी कृषि प्रणालीलाई। आखिर त कृषि त छ नि, कृषिमा निर्भर हुने भने 80%, तर निर्यातमुखी खोइ त कृषिले नयाँ चिज दिन सकेन। हाम्रो पिजेन्ट किसानहरू नै बढी छ, किसानकै आन्दोलनहरू के अरे चिजलाई एउटा उसमा लग्न सकेको भए, निर्यातमुखी कृषि प्रणाली बनाउन सकेको भए एउटा हाम्रो देशको अर्थनीतिलाई चाहिँ बचाउन, यहाँको मान्छेहरूलाई बचाउन भयो कि अलिकति एसएलसी पनि गरेका छैन, कोही भन्छ विदेशैमुखमा कम पढे लेखेको त्यसो नि यहाँ राख्ने मेरको त्यस्तो दिनु पर्यो सरकारले राष्ट्रिय लेभलमा। हामी कुनै क्षेत्रमा, कुनै गाउँमा कुनै फाइल खोलेर त्यो चिज पुरा भएको छैन नि, त्यो रणनीतिमा काम गर्नु पर्यो। ठोस गौरवको योजना। सरकारको आयु चाहिँ कतिसम्म देख्नुहुन्छ? यो प्रतिपक्षको नजरमा हेर्ने हो भने कहाँसम्म पुग्ला यो सरकार? अब यो सरकार वास्तवमा भन्नुपर्छ यो मिलिजुली बाढीचुडी खाने जुन चलन छ यो हटाउनुपर्छ कि आफै हट्नुपर्छ उहाँहरूले। म त देख्छु त्यसो, म सुझाव पनि दिन्छु, आफै हट्नुपर्छ। मिलिजुली बाढीचुडी खाने भन्दा पनि एउटा गौरव र ठोस योजनाहरू नेपाल र नेपाली जनताले पाएन, यो चिज दिनु पर्यो। देश र जनताको मुद्दा चाहिँ उठान गर्नु, त्यसमा बसेर काम गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। कृषि क्षेत्र, औद्योगिक क्षेत्र, तपाईको पर्यटन क्षेत्र, यो क्षेत्रको नमुनाको रूपमा यतिजना जति हामी सेटल गर्न सक्यो। दुईटा यति ठुलो जनसङ्ख्या भएको दुईटा छिमेकी राष्ट्र, संसारकै सबभन्दा बढी जनसङ्ख्यिक देश चीन, भारत, अब त्यसको हाम्रो टुरिज्म निम्त्याउने हो भने त्यहीँबाट हामी चाहिँ उँभो लाग्न सक्थ्यौँ। कति दिनसम्म डिपेन्डेन्सी आफ्नो छोराचेलीहरूलाई बाहिर पठाएर रेमिटेन्स खाने। हामीलाई उँभो लाग्नको लागि अगाडि बढाउनका प्रशस्त क्षेत्रहरू छन्, तर त्यसलाई हामी समात्न सकेनौँ है। सकेका छैन। त्यसमा पनि हाम्रो बेरोजगार युवा युवती अथवा छोरा भाइ भतिजा जुन गइरहेछ विदेश, तिनीहरू पनि त स्किल मेन पावर होइन। स्किल बनाएर पठायो भने त स्किलै हुन्थ्यो, फेरि फर्केर आउँदा नेपाललाई पनि अर्को खालको बेनिफिट हुन सक्छ। त्यो पनि गर्न सकेका छैन यो सरकार। स्किल दिएर अब तिनीहरू अल्पत्र हुँदैन। कतिपय गरेको छ त त्यसो भए यो सरकार केमा अल्मलिएको छ त? के देख्नु? त्यही भागबण्डा हो, बाढीचुडी यताउता अब कसरी हुन्छ। अब तपाईँ यही सरकारको हेर्नुहोस् मन्त्रीमण्डल कतिचोटि फेरिया छ, 12-15 चोटि फेरेको छ। यसलाई चाहिँ किन परिवर्तन गर्नु पर्यो त्यसरी? तपाईहरु यो सरकार ढाल्ने फेरि अर्को सरकार बनाउने खेलमा त हुनुहुन्न, रणनीति त छैन। अब ढाल्ने राष्ट्रिय राजनीतिले के भन्छ, त्यतिखेर कस्तो मुद्दा आउँछ, त्यस आयो भने अपर्चुनिटी आयो भने नेकपा एमाले पछि हट्दैन। भनेपछि यो सरकारको काम कर्तव्य पनि तपाईहरुलाई फिटिक्कै मन परेको छैन, सरकारले केही गर्न छैन। भागबण्डा मात्रै हो, भागबण्डा मात्रै। कुनै रिजल्ट परिणाममुखी जनतामुखी काम कहाँ त रिजल्ट परिणाम? मैले त्यही भनेको, कहाँ छन् के अरे हामीले आफ्नो स्वरोजगारी खडा गर्ने, आफ्नै देशमा स्वरोजगार बनाउने र आफ्नै देशको चिजहरूलाई, भएको चिजहरूलाई चाहिँ उत्तम विकास अथवा त्यसलाई निर्यातमुखी रूपमा, त्यसमा व्यावसायिक रूपमा के अरे कृषिलाई, पर्यटनलाई, उद्योग धन्दालाई त्यसरी गरेको भए आज मैले भनिरहेको छु जे युवाहरू त्यसरी हरेकको मुखमा त्यो किन आउँथ्यो, यी काम गर्छु भनेर आउनु पर्यो नि तिनीहरूको मुखमा।
यही काम गर्छु, जतिसुकै जे भए पनि आफ्नै देश हो। किन अब विदेश गएर पनि त्यहाँ अपर्च्युनिटीहरू काम पायो भने ठिकै छ, राम्रो ठाउँ पायो भने ठिकै छ, नभए कति हेर्नु त हाम्रो त्यो लास भएर स्वदेश फर्किनु परेको अवस्थाहरू छ, कति दुःख हुन्छ। इजरायलको कुरा गरौँ न, हेर्नुस् त इजरायलकै विद्यार्थीहरू एउटा नवीन भविष्य बनाउने एउटा सिक्ने उसले गएको हेर्नु त अब कुन बेला के हुन्छ घटना। एक त कब्जामै हमासकै कब्जामा हुनुहुन्छ अहिले पनि। त्यो भन्दा त्यति त हाम्रो देश त अहिले हामी बाहिरी युद्ध छ, शान्ति देश भएको ठाउँमा आफ्नै देशमा गरौँ न भन्ने कुराहरू त्यो अपर्च्युनिटी छैन के। अब बेरोजगारै बेरोजगार जता पनि। हामी आफ्नो क्षेत्रमा म विधायक हुँ, त्यहाँको क्षेत्रमा सुनसरीको, अब कसले भन्दैन होला यति धेरै बेरोजगारी युवा। र मैले चुनावमा पनि बोलेको त्यही थिएँ, युवा स्वरोजगार बनाउने हाम्रो पहिलो लक्ष्य हुनेछ। बनाउने ठाउँ कहाँ दिने, भएको ठाउँहरू पनि सबै तपाईँ आर्थिक मन्दीले गर्दा, क्राइसिसले गर्दाखेरि सब ठप्प, उद्योग धन्दा सब ठप्प। त यतातिर यसलाई चाहिँ के अरे गेटवे दिनको लागि बाटो फराकिलो गर्न र निर्यात बढाउने, त्यो विदेशसँग त्यस्तो सम्झौता गर्ने, यो चिजमा हामी चाहिँ दिन सक्छौँ भन्ने चिज सम्झौता गर्ने, त्यो चिज राज्यले चाहिँ। अनि त्यसपछि खुल्ला राज्यले पहिले सम्झौता गरेपछि न निजी क्षेत्र पनि त्यसमा आउनुहोस्, सरकारी पनि आउनुहोस् भन्ने जस्तो त्यसमा आह्वान गर्ने काम चाहिँ राज्यको हो। राज्यले त्यो खालको वातावरण मिलाइदिने काम पनि चुक्यो, कमजोर देख्यो राज्यले हैन। कमजोर छ। अहिले तपाईँ भन्सारहरूमा देख्नुहोस् कि त्यहाँ त बढी जसो आयात नै सामान, अरूको प्रोडक्टहरू। अब हामीले त एक त र मेटेरियल कहिले बनाउनै सक्दैन, दिनै सकिरहेको छैन। भएको कृषिजन्य र मेटेरियल दिन सक्छौँ भने त्यतातिर पनि खोइ त केही छैन, खालि आयाततिर पर्सेन्टेज, आयातकै पर्सेन्टेज बढी छ, निर्यातमा खोइ त। यो कहिलेसम्म देश बन्छ यसरी? ठिक छ, तपाईँले यसो भनेर तपाईँ एउटा मुलुकको प्रभावशाली नेता अनि सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री समेत भइसक्नु भएको। तर अहिले नेपालको समय सान्दर्भिक विषयवस्तुलाई हेर्ने भने दलहरूको गतिविधिलाई निहाल्ने हो भने कोही अब माओवादी भन्छ मङ्सिर 22 गतेबाट हामी सडक आन्दोलनमा जान्छौँ, सडक सङ्घर्ष गर्नुपर्ने दिन आयो भन्छ। अब नेकपा एमाले आफ्नो तयारी गरिरहेछ, अब दुर्गा प्रसाईहरू आफ्नो तयारी गरे। त्यसमा पनि तपाईँका युवा सङ्घहरूले एनआरएलाई कुटपिट गरेको होइन, त्यो कुराहरू पनि आए। दुर्गा प्रसाईसँग लडाइँको कुराहरू पनि छ, जुहारी छ। अब यो देश मुडभेडमा जाँदैछ कि के भइरहेछ मुलुकमा, हेर्नुहोस् त। होइन, त्यो अब जथाबी पनि कोहीले एकदम अलिकति आफूलाई हिरोगिरी गर्नको लागि, प्रचारमुखी बनाउनको लागि कोहीले अब त्यसो बोलेका पनि छ अभियन्ताहरू। अभियन्ता बनेपछि को ठिक छ को ठिक छैन भने ठिकै कुराहरू गर्नुपर्छ, रियलिस्टिकमा कुराहरू गर्नुपर्छ। अब तपाईका नेताहरूले त कुटपिट गरे नि त यिनीहरूलाई, होइन त्यही त भनेको रियलिस्टिक कुराहरू गर्दाखेरि मिडियामै बोल्नु, जनतामै भन्नु, अनि फेक अन्य चिजहरू भ्रामक प्रचारहरू गर्नु भनेपछि दुर्गा प्रसाद कुराहरू पनि कति भ्रामक छ क्या। आफूलाई भन्दा म गरिबको मसिहा जस्तो लाग्छ, सबभन्दा चुस्ने गरिबलाई मार्ने उहाँ नै हो। उहाँको हस्पिटलमा मैले नै भगवती चौधरी मेरो क्षेत्रको दुईटा के अरे बिरामीलाई, क्यान्सर बिरामीलाई पठाएको थिएँ। अब 1 लाख त उनीहरूलाई यतिकै पनि राज्यले दिन्छ, पालिकाले गाउँपालिकाले दिने नै भयो। अनि त्यो 1 लाख त उसको ग्यारेन्टी नै भयो, 1 लाखको उपचार त उसले खुरुखुरु गरिदिएको भए हुन्थ्यो। ल अनि त्यसपछि मैले एउटा बिरामीलाई छुँदै छोएको छैन भनेर भन्छ, लगेर राखे पठाइदिएँ। अनि त्यसपछि होइन खान पनि माग्दो रहेछ। अलिक गरिब छ त माग्छ नि, 2, 4, 20, 25 हजार त उसले बोकेर जे छ सुरु गर्नुहोस्, मेरै ग्यारेन्टीमा 50 हजार 1 लाख जे लाग्छ मै पनि दिन्छु। एउटा पालिकाले पनि 1 लाख दिन्छ, सुरु गर्नुहोस्। एउटा इन्जेक्सन पनि नदिई फर्काउने मान्छे, त्यसले गरिबको लागि उ गर्छ। दुर्गा प्रसाईको हस्पिटल, क्यान्सर हस्पिटल। जुहारी लडाई चाहिँ के हो त दुर्गा प्रसाईसँग? हैन, दुर्गा प्रसाईले अर्को कुरा भन्नुहुन्छ, कुटाकुटी भयो एमालेद्वारा, लघुवित्त संस्थाद्वारा। सुन्नु न, लघुवित्त संस्थाहरूले शोषण गर्यो, यो गर्यो। लघुवित्तले मात्रै गरेको छैन, त्यो कुरा के भयो भने अब एक त राष्ट्रिय बैंकले धेरै त्यस्तो इन्स्टिट्युसनहरू बनाइदियो। तपाईले एकै ठाउँमा जहाँ चाहिँ टार्गेट ग्रुपै छैन, कम्युनिटी नै छैन, धेरैवटा दियो भने सबैजना अब आधिकारिक लाइसेन्स दिएपछि सबलाई सेवा गर्न मन लाग्यो त्यहाँ। अनि सबले लगानी गरेपछि अब जनताले पनि अब यो पैसा अनुदानै हो भनेर धुरु सबसँग 5 वटा 10 वटासँग लिदियो। अब तिर्ने बेलामा त गाह्रो हुन्छ, यो ऋण हो भन्ने कुरा कहिले बुझेन, अनुदान जस्तो खोइ लिदियो।
अनि त्यो अनुदान त होइन, त्यो इन्स्टिट्युसनहरूले पनि कतैबाट ऋण लिएर दिएका हुन्। भनेपछि लघुवित्तको बदमासी छैन यसमा? होइन, बदमासी भन्दा धेरैवटाले दिनु बदमासी भयो। एउटा टार्गेट ग्रुपमा कति उसको क्षमता छ, योग्यता, उसलाई सदुपयोग हुने गरी ऋण दिनु पर्यो। भैँसीमा दिया छ भने त्यो भैँसी किन्नलाई त बढीमा बढी राम्रो खालको भैँसी लियो भने 1 लाख होइन, ल 5 वटा पाल्यो भने 5 लाख, त्यति नै हो उसको टार्गेट। तर त्यहाँ 10 लाख 20 लाख बोकाइदिएछ भने त्यो पनि लघुवित्तको गल्ती हो। अर्को कुरा, त्यो उसले लिनेले पनि मेरो क्षमता यति छ त्यो चिज चाहिँ एनालाइसिस गरेन। अलिकति ठिक्कै गरिब टार्गेट जो ग्रुप छ त्यसले फेरि यति धेरै फाइदाहरू गरेछ, जो चाहिँ ठिक्क म सदुपयोग, मलाई जे आवश्यकता छ त्यो लिन्छु। ऋण भनेर पछि यो बुझाउनु पर्दो रहेछ, म केही काम गरेर उसको 50% आफ्नो सम्पत्ति जोड, आफै फरवार्ड लघुवित्तको एउटा सम्पत्ति जोड, अनि 50% अध्यक्ष समेत हुनुहुन्छ। अहिले छैन, माननीय भइसकेपछि त राजीनामा गर्नुपर्छ होइन भनेको हो। माने एउटा सही तथ्य, यो लघुवित्तहरू पनि आफ्नो क्रेडिट प्लस भनेर भनेको थिए यसलाई, सामाजिक काम पनि हो क्रेडिट पनि हो भनेर। अनि बिजनेस, सोसल बिजनेस भनेर भनेको छ। यो सोसल चिजलाई लघुवित्तले पनि बिर्स्यो। खालि क्रेडिट लगानी असुली बिजनेस बढाउनको लागि उसले आफ्नो एकदम भट्टाभट्टी यसलाई लगानी गर्ने, उसलाई लगानी दियो चिज चाहिँ लघुवित्त पनि थोरै मिसन ड्रिप भयो, मिसनबाट डाइभर्ट भयो। त्यो गलत चाहिँ लघुवित्तको हो। र धेरैवटा इन्स्टिट्युसनलाई दर्ता दिनु पनि नेपाल राष्ट्र ब्याङ्क, त्यो उसको पनि गल्ती हो। त्यसकारण 25 वटा 20 वटा चाहिन्थ्यो भने 20 वटा मात्रै दिनु पर्थ्यो। 102 पुर्याएको थियो, अहिले घट्दा 62-63 कति आछ। यसमा पनि अनुगमन मर्जर गर्दाखेरि अनि दिने अनि मर्ज गर्ने भनेर पुरा मार्केट त बिग्रिसक्यो, पुरा उ नै भयो, क्राइसिस नै हुने जस्तो अवस्था भयो। त्यति धेरै कहाँ चाहिन्छ 20 वटाको ठाउँमा तपाईँ 102। त्यो चिजहरू मिस्टेक सबैतिरको एनालाइसिस गर्नु पर्यो। र उहाँको अब एउटा भर्सन छ, बैङ्कहरू पनि अब त्यस्तै गर्छन् कि। तर पनि अब लघुवित्त बैङ्कहरूले भन्दाखेरि कमर्सियल बैङ्कहरूको हेर्नुहोस्, तपाईँ चिठी एग्रिमेन्ट गर्नु 8% मा ऋण लिएको छ, कहिले 12 बनाइदिन्छ थाहै हुँदैन, 1500 बनाइदिन्छ। त्यो त एग्रिमेन्ट जे गर्यो। अब फेरि त्यो केवाइसी भनेर भनेको छ, फाइनेन्सियल लिटरेसी भनेर भनेको छ। केवाइसी भनेको नो योर कस्टमर, तपाईँको कस्टमरलाई थाहा पाउनु उसको बिजनेस चलेको छ कि छैन, ऊ के अवस्थामा छ। अनि यता तिर गर भनेर त्यो चिज केवाइसीहरू एक त यसले पनि लघुवित्तले पनि गरेन। तर लघुवित्तहरू एउटामा स्थिर छ के, उसले लिने ब्याजमा उसलाई 15% राष्ट्रिय बैङ्कले क्याप लगाइदियो, त्योभन्दा बढी जानु हुँदैन, नभए ऊ ब्ल्याकलिस्टेड हुन्छ। 15 छ भने 15 लिइरहेछ। सुरुमा लियो होला, तर त्योभन्दा त कमर्सियल बैङ्कहरू झन् डेन्जर भएर आयो। पेनल्टी आफ्नै मनले आफू चाहिँ तिर्नुहुन्छ। उहाँ भन्नुहुन्छ मलाई 7 अर्बको ऋण छ, 7 अर्बको ऋण हुँदाखेरि केही त कोलेट्रल दिएको होला, एसेट कोलेट्रल दिएको होला। एसेट कोलेट्रल दिँदा आफ्नो एसेट डुब्छ भनेर तिर्ने, अरूलाई चाहिँ अरूले पनि त कोलेट्रल यदि दिएको छ भने। अब लघुवित्तमा धेरै जसो बिना धितो हो, बिना धितो हुँदाखेरि उसले पनि कुनै इन्स्टिट्युसनबाट, त्यो इन्स्टिट्युसनहरू बिचको बाटोमा काम गर्ने हो, 1% 2% मार्जिन लिएर। तपाईहरु बिचको झगडा चाहिँ के हो? युवा संघसँगको झगडा? युवा संघलाई चाहिँ अब के भन्दिया थियो नि त, नेकपा एमाले यस्तो भने त्यसो भने, अध्यक्षलाई पनि गाली गर्नुभएको थियो। त्यो हिसाबले बिना रियलिस्टिक कुराहरू, कुराहरू अलिक कसैको विषयमा हिट हुनलाई, मान्छे हाइलाइट हुनलाई कुरा गरिदियो भने हाइलाइट भइहाल्छ भने त्यस्तो खालको गर्दाखेरि त्यो रियलिस्टिकमा नगई जाँदाखेरि त्यो हो युवा संघले। युवा संघको गतिविधि पछि निकै अराजकतिर देखिएको छ नि, मान्छे कुटपिट गर्ने, मान्छे रत्ताम्ने बनाउने। हैन, युवा संघलाई नै गरेको छ त्यो त। झापामा युवा संघकै गाडीहरू कतिवटा फोड्दै, एनआरएनका मान्छे पनि कुटिए नि त फेरि। अब एनआरएनका मान्छेहरू अब त्यहाँ उपस्थित हुँदा त्यसरी चाहिँ अब गयो होला, मुठभेड झडपमा हुँदाखेरि। अब त्यहाँ सुरु हुँदाखेरि त्यसरी बोल्नु हुँदैन, त्यसो हुँदै झडप। युवा भनेको युवा, त्यहाँ युवाभित्र छन् के अरे हाम्रो महेश बस्नेत लगायतका एउटा टोलीले पिट्यो नि त। राष्ट्रिय युवा संघका अब ग्रुपहरू युवा खुनै हुन्छन् अलिकति। त्यो मुठभेड जब हुन गयो भने त्यहाँ तुरुन्तै चाहिँ हामी समस्या भयो भने, समस्या उत्पन्न भए संवाद छलफलबाट पनि त्यसलाई निष्कर्षमा होइन मिलाउन सकिन्छ होला नि त। मान्छेलाई हातै हाल्ने, हात कुटपिटे गर्ने, रक्तामे बनाउने, नाकै फोड्ने सम्मको घटना घट्यो नि त फेरि।
अस्ति त्यो घटना गाडी नै तोडफोड गरिदियो नि त यता युवा सङ्घकै गाडीमा हानेछ हानेपछि यो प्रकारको राजनीतिले मुलुकलाई कहाँ लान्छ के चिन्ता चाहिँ यो भयो क्या हामीलाई। अब देशका आशा लाग्दा युवा सङ्घ बनेका छन् होइन, युवाहरूलाई चाहिँ एउटा देश विकासमा एउटा देशलाई भनौँ न जोड्ने खालको विकास गर्ने खालका युवाहरू, त्यो सोच बोकेका युवाहरू हामी त सम्मान गर्छौँ नि, उहाँहरूप्रति सद्भाव राख्छौँ नि त। त्यो युवाहरू नै मान्छे खुट्न लाग्यो भने अब देशको राजनीति के भइरहेछ, कता गइरहेछ? यसले नेपाल निर्माण होला, देश निर्माण होला, मुलुकमा शान्ति होला? हामी शान्तिको कुरा गरिरहेका छौँ होइन। अब झडपै मुठभेड चाहिँ गर्नु हुँदैन थियो, तर पनि अब बोल्दाखेरि कुन चिज बोल्ने नागरिक आम नागरिक सामने प्रचारात्मक यसो मिडियाको सामने सोसल मिडियाको सामने अब त्यसरी चाहिँ रियलिस्टिक आधारमा त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ। पार्टीले यो कुरालाई ध्यान दिएको छ, यो घटनालाई अध्यक्षले पनि अनुशासनमा त ल्याउनु पर्यो नि त होइन? अब कुनै चिजमा त अब ध्यान दिनै पर्यो, पार्टीले चाहिँ निर्देशन गरेको छ, त्यसरी झडपै र मुठभेटै गर्नु भएन। तर क्षति चाहिँ अब युवा सङ्घले मात्रै कुट्यो भनेर हुँदैन कि, पहिले युवा सङ्घको गाडीमा पनि तोडफोड गरिदिएको छ। मेरो त्यही सुनसरीकै केटाहरू पनि गाडी लगेका थिए, तिनीहरूको गाडी पनि। अब त यो घटना त साम्य भएकै छैन, यसले त उग्र रूप लिन सक्छ, ठुलो रूप लिन सक्छ। यसलाई चाहिँ कन्ट्रोल सरकारले पनि अब त्यस बेला सेक्युरिटीको राम्रो प्रबन्धहरू गराउन पर्थ्यो। सेक्युरिटी गरेको भए यति धेरै हुँदैन थियो। अब जस्तो कि तपाईँहरूले केही पहिला अगाडि मात्रै अधिवेशन प्रदेशहरूको अधिवेशन सम्पन्न गर्नुभयो, त्यो प्रदेशहरूको अधिवेशनको त्यो दृश्यलाई हेर्ने भने महासचिवको एउटा प्यानल, उपाध्यक्षको एउटा प्यानल देखियो नि त। यसको सन्देश चाहिँ के हो कि अब नेकपाभित्र पनि एउटा गुटको राजनीति, एउटा प्यानलको राजनीति, ओली पछिको नेतृत्व कसले लिने भने होडबाजी चल्या हो अब सुरुवात होइन? त्यस्तो त अब खुलेरै अब यो उपाध्यक्षकै हो महासचिवकै हो भनेर भनेको छैन। अब प्रचारात्मक रूपमा बागमतीमा देखियो होइन, प्रचार चाहिँ त्यसरी गर्यो। प्रचार चाहिँ यो उपाध्यक्षको टोली हो, भोलि पर्सि के ठेगान यो अध्यक्षकै सबै दुइटै अब गुट उपगुट भए पनि अहिले जसरी आयो चुनाव लड्यो, चुनाव भयो, निर्वाचन, त्यो पनि प्रजातान्त्रिक पद्धति नै हो। त्यसो हुँदाखेरि अब तल तल भयो भने माथि त्यस्तो भयो भने एकै ठाउँमा आउला कि त्यसलाई चाहिँ भनिरहनु पर्दैन यो महासचिवकै प्यानल र उपाध्यक्षकै प्यानल हो भनेर। तर अध्यक्षको चाहना चाहिँ सर्वसम्मतिले गराउने थियो, तर नेताहरूले त मान्नु भएन, उहाँ मुनिका तल नेता यस्तो हुन्छ। अब त्यहाँ लिडरसिप खडा भयो नि त, होइन प्यानलै भन्दा प्यानल होइन, त्यसरी लिडरसिप ग्रुप भइरहेको हुन्छ के, नेतृत्व विकास भइरहेको हुन्छ। त्यो एक खालको सोचहरू पहिलेदेखि बनाए आएको, के आश्वासनहरू पाएको र बिचमा चाहिँ त्यो आश्वासनहरू अब यो हुने यो नहुने हुँदाखेरि बिचको मिडियम नेतृत्वले पो कतै गरिदियो कि भने जस्तो फिलिङ हुँदो रहेछ त्यहाँ। अनि त्यो हुँदाखेरि अब त्यसरी चाहना अब उठ्दैन उठ अध्यक्षले भन्नु कसरी भन्नु, यदि त्यसो भन्यो भने एकदम पुरा डिक्टेटर हिसाबले त्यसरी पो सोचिन्छ कि भने जस्तो बरु ग्रुम हुँदैछ भने होस् न त, अब जो जितेर आउँछ त्यही भनेर अध्यक्षको अब पूर्ण रूपमा त्यही निर्दिष्ट थियो। जो अब सक्षम, अब जो प्रचारात्मक रूपमा राम्रो गर्नुभयो, आउनुभयो, बधाई नै छ सबैलाई। तर त्यसमा यो गुटलाई प्यानल जोडेर भन्नु गलत चिज हो। भनेपछि प्यानल होइन, त्यसो प्यानल होइन, भोलिपर्सि एकै ठाउँमा आउन सक्छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बिचमा त केही न केही त एउटा प्रतिस्पर्धा देखियो नि त होइन? एक खालको अब लिडर राजनीति छ के, एडभाइजरी लिडरसिप अथवा तलको अब लिडरसिपमा केही छ चाहनाहरू, फलोवर्स हुन्छ नि, तपाईँ नै नेतृत्वमा भोलिको अध्यक्ष तपाईँ हो, केही अब फलोवर्स तपाईँ नै हो भने जस्तो चाहना त भइ नै हाल्छ त्यसरी। तर पनि अब यसलाई चाहिँ पार्टीले मिलाउँछ, दुई धारले गर्दा हाम्रो विभाजित हुँदैन। अहिलेको श्रद्धेय अध्यक्षले यो चिजलाई मिलाउनुहुन्छ। भनेपछि नेकपा एमाले भित्र विवाद असन्तुष्टिहरू केही पनि छैन, मिलेको छ त्यसो भए यो पार्टी छैन, त्यसरी त्यति धेरै छैन। त्यसरी अलिअलि त मैले भनिहालेँ, फलोवरलाई विशेष गरेर चाहना हुन्छ भइदियोस्, हामीले चाहेको नेता चाहिँ भोलिको के अरे टप लिडरसिपमा उही होस् भन्ने फिलिङ हुन्छ। तर अब नेतृत्वले त्यसरी अब सबै चिज मिलाएर गर्नुहुन्छ, त्यसरी फुट छैन। अब दसैँ पर्व सकिने लगत्तै तपाईँहरूले चियापानी कार्यक्रमको पनि आयोजना गर्नुभयो, भर्खर मात्र सम्पन्न भएको छ चियापानी कार्यक्रम होइन? दसैँ, छठ र त्यसै गरी तिहार लक्षित
नेपाल सम्मतलाई मिलाएर यसको सन्देश यसको विषयमा चर्चा गरौँ न त। यसले अब जुन नेताहरूबीच देखिएका त्यो बैमनहरू होइन विवादहरू त्यसलाई चाहिँ अब गाँच्न सक्छ यो चियापानी आउनु भएको थियो मनहरूलाई जोड्न सक्छ। गुड फुड जुन बन्नुभयो तपाईँ सबै खाले हाम्रो त्यो त्यसरी लिनु पनि भएको छैन। मलाई लाग्छ त्यो आफ्नै आन्तरिक प्रतिस्पर्धा हो, आन्तरिक उसमा त्यसरी लिनु पनि भएको छैन। जो जिते पनि सम्मान गर्छौँ भन्ने खालको ऊ नै हो, त्यसरी हो एउटा। र अर्को कुरा चियापानलाई चाहिँ अब सौहार्द रूपमा नेपालीहरूको अब ठुलो पर्व दसैँ तिहार सँगसँगै जोडिएको चाडपर्वहरू आएको हुनाले यो सन्देश दिनु। र अर्को कुरा गेस्टहरूलाई अन्य पार्टीकोहरूलाई पनि स्वागत गर्ने कुरा त्यो बोलाएको थियो आफ्नो पार्टीभित्रको जनवर्गीयभित्रको अथवा केन्द्रको टप लिडरहरू अब स्थायी कमिटीदेखि यताको सबै स्वागतमा लाग्नु भएको थियो। त्यो चिज चाहिँ एक खालको यसले चाहिँ चाडपर्वहरूले असल चिजलाई भित्राउँछ, वैमनस्यताहरूलाई एक ठाउँमा ल्याउँछ भने जस्तो यो सन्देश पनि हो। आफ्नै भित्र पनि अनि बाहिरको अतिथिहरूलाई पनि स्वागत गर्न नेताहरू विवाद त्यो टुटेका मनहरूलाई जोड्ने कामहरू होइन त्यो एकातिर होला, अर्कोतिर कार्यकर्ताको चाहना पनि हुन्छ नि मेरो पार्टी चाहिँ यस्तो होस् उस्तो होस् यसरी अगाडि बढोस् भने त्यो चाहनालाई पनि चियापानले सम्बोधन गर्छ केही हाँस्छ। जस्तो मेरै क्षेत्रमा अलिक सन्चो पनि भएन दसैँ तिहार सबले नेताले कतिखेर बोलाउनुहुन्छ अथवा हाम्रो क्षेत्रीय उसले चाहिँ संयोजन गरिदिएर लिडरहरूले अलिक टपै लिडरहरूले पनि त्यसरी आश गर्नुभएको थियो। तर यसपालि हामी गर्न सकेका छैनौँ भने जस्तो अब यहाँ माथि गरिदिएपछि अलिक केही न केही रूपमा सबै जिल्लाबाट आउनु भएको थियो, सबै प्रदेशबाट, प्रदेशका प्रमुखहरू के अरे प्रदेशका ऊ अहिले भने चियापानी कार्यक्रम अत्यन्त राम्रो सौहार्दपूर्ण रूपमा सम्पन्न भएको थियो। तर त्यो भिडमा हामीले देख्यौँ नेकपा यसका रामकुमारी झाँक्री झलनाथदेखि सबै देख्यौँ, माधव कुमार नेपाल देख्न पाएनौँ। हामी यता हेऱ्यौँ काङ्ग्रेसका नेताहरू पनि आउनुभयो, उहाँ आउनु भएन। मैले काङ्ग्रेसका नेता अन्य साना दलहरू पनि सबै आउनुभयो। रवि लामिछानेदेखि सबै एउटा टेबलमा बसेर चिया खाएको त्यो हामीले दृश्यहरू फोटोहरू पनि हामीले प्राप्त गऱ्यौँ होइन। अत्यन्तै राम्रो भयो नेकपा एमालेको चियापानी कार्यक्रम। तर त्यही भित्र त्यो भिडभाडमा एकजना व्यक्ति हिजो जुन नेकपा एमाले बनाउनको लागि रात दिन खट्नुभएका व्यक्ति आउँदा हुन्थ्यो, उहाँको पनि इन्भिटेसन थियो, आउँदा निमन्त्रणा थिएन तपाईँहरूको? थियो। उहाँलाई कसरी बिर्सिनु, एउटा दलको पनि नेतृत्व गर्दै हुनुहुन्छ, अब पहिलो हाम्रो कमरेडै हो, त्यस कारण उहाँ आफै आउनु पर्थ्यो, उहाँ उपस्थित हुनु भएन। उपस्थित हुनु पर्थ्यो, नआउनु उहाँको कमजोरी हो। खासमा यो चियापानको विशेष उद्देश्य चाहिँ के हो, यसको स्थापना थोरै चर्चा गरौँ न। यसले अब त्यस्तो भन्नुहुन्छ भने चियापान अब खासमा नेपालीहरूको कल्चर हो, संस्कार। यो मैले भने नि चाडपर्वहरू एकैचोटि सबै चाडपर्वहरू अलिक धेरैवटा चाडपर्व आएको हुनाले एउटा सन्देश। अब विजयादशमी बडा दशमी भनेको अब विजयको अब प्रतीक, के अरे असत्यमाथि सत्यको जित अनि असुरीपन यस्तो चिजहरूलाई परास्त गर्नु भनेपछि एउटा विजयको गर्नु। तिहार भने एउटा इनलाइट गराउने सबैलाई अब त्यसरी चाहिँ त्यस्तो पूजा अर्चना जुन हिन्दू धर्म अनुसारको त्यसरी गरिन्छ। भाइ बहिनी दिदी बहिनीको पूजा आजा त्यस्तोदेखि लिएर छठ एउटा चाहिँ सूर्यको उदयको अस्ताएको सूर्यलाई यसरी चाहिँ एउटा परिवारको कल्याण छोराछोरी अब सबैको समृद्धिको लागि जुन गरिन्छ त्यो एउटा सौहार्द। यो छठ पर्व नेपाल सम्बत मह पूजा यस्तो चिजहरूले एउटा सन्देश दिइहालौँ भने कल्चरल हो। तर हामी कम्युनिस्ट मेलमिलाप एकता पनि हो, मिल्नु पर्छ, सबैजना एक ठाउँमा उभिनु पर्छ भन्ने कुरा भाइचाराको कम्युनिस्टहरूले भन्नु पर्दाखेरि हामी अब त्यो चियापान हाम्रो लागि खासै होइन जस्तो पनि भन्छन्। तर भन्न पनि अब त्यसरी कम्युनिस्टहरू अपम त उसले नै भनेको थियो, के अरे धर्म नै विष हो भनेर मार्क्सले नै भन्नुभएको छ। किन त्यस बेला चाहिँ चर्चहरूले यति धेरै पावर गेन गर्यो कि उनीहरूकै लिडरसिपमा सरकार बन्थ्यो, सत्ता ढल्थ्यो आउँथ्यो भनेपछि चरम यातनाको कारणले गर्दाखेरि त्यस बेलाको औद्योगिक क्रान्तिको अवस्थामा उहाँले त्यो यातना देखेको हुनाले त्यो धर्मलाई चाहिँ अफिम मानेको हो। त्यसकारण कम्युनिस्टहरूले गर्नु हुँदैन चियापान, कोही कोहीले त्यसरी गिज्याइरहेछ। त्यसमा पनि तपाईँहरूले आफ्ना
प्रतिस्पर्धी साथीहरूलाई पनि बोलाउनुहुन्छ के रोचक त त्यो देखिन्छ के हामी यसो नेपाली कांग्रेस भनौँ साना दल अरू अन्य दलहरूलाई माओवादी भनौँ सबै अतिथिको रूपमा हामी बोलाउँछौँ आफ्नो पार्टीकोलाई पनि बोलाउँछौँ यसो स्वागत सम्मान भेटघाट एक आपसमा दुःख के छुट्टै विशेष हुन्छ कि जस्तो कि अन्य पार्टीका साथीहरूलाई बोलाउँदाखेरि चाहिँ यो यो हिजोको कार्यक्रममा बिहान 12 बजेदेखि लिएर टाइम थियो सबैलाई इन्भाइटको विशेष अतिथिहरूलाई 2:30 बजे थियो 2:30 निकै सौहार्दपूर्ण वातावरण चाहिँ त्यो हिजो हामीले देखेका थियौँ प्रचण्ड प्रधानमन्त्री पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो दुई नेताबीच संवाद पनि भएको हामीले देख्यौँ यस्तो चियापन कार्यक्रम यस्ता कार्यक्रममा नेताहरू कति खुसीको साथ उपस्थित हुनुहुन्छ होइन तर अन्य बेलामा चाहिँ अर्को पार्टीले पनि बोलायो भने जानु पनि पर्ने रहेछ यस्तो चिजमा यसलाई चाहिँ कुनै पार्टीगत रूपमा आफ्नै पार्टीको लागि कुनै रणनीति स्ट्राटेजी युद्ध नीति त्यस्तो बनाउने त होइन यसले त एक आपसमा आदान प्रदान गर्ने हो स्वागत गर्ने हो सम्मान गर्ने हो भनेर यसमा चाहिँ रिसराग राख्नु हुँदैन त चियापन कार्यक्रम मात्रै सीमित देख्यो कि चियापन कार्यक्रममा जाँदाखेरि खुसी साथ जाने एक अर्कामा अङ्कमाल गर्ने हात मिलाउने सम्मको त्यो गतिविधि हामीले देख्यौँ त्यसपछि त्यहाँबाट निस्किसकेपछि फेरि सत्तो शराब गर्ने हैन उछितो काट्ने कुरा काट्ने रिस राख्ने आवेग राख्ने प्रवृत्ति कायमै छन् त फेरि हाम्रो उद्देश्य हैन त्यो त अब पार्टीगत हिसाबले अब सत्ताको लागि राजनीति गर्ने हुँदा सबै दलहरूको आफ्नो आफ्नो रणनीति हुन्छ स्ट्र्याटेजी हुन्छ त्यो रणनीति स्ट्र्याटेजीमा जनतालाई प्रभाव पार्न सक्ने जनतामा इन्फ्लुएन्स गर्न सक्ने अब त्यही नै हो सत्तामा जाने त्यसो हुँदाखेरि आफ्नो रणनीति अनुसार गर्ने होला अब कसैलाई गाली मात्रै गरेर म अगाडि बढ्छु भने त्यो पनि खराब चीज हो स्वस्थ प्रतिस्पर्धा हुनुहुन्छ तर अस्वस्थ प्रतिस्पर्धा चाहिँ हुनु भएन यसको अर्थ चाहिँ अब चर्चा गरौँ जनजीविकाको सवालमा अब चाडबाडले हामीलाई छोएकै छ दसैँ मनाइसक्यौँ अब तिहार आइसक्यो चिनीको माग बढ्दो छ नेपालले बेला सेलरोटी लगायतका होइन चिनीहरू परिकारहरू बनाउनु पर्ने हुन्छ चिनीको अभाव छ हाहाकार छ पाइयो भने पनि एकदमै चरम मूल्य छ के कि नेपालमा चिनीको फ्याक्ट्रीहरू जतिवटा छन् त उखु उत्पादन गर्ने किसानहरूसँग डिपेन्डेन्ट छ मेन उखु उत्पादन गर्ने किसानहरूले उनीहरूले आफ्नो उखुको मूल्यहरू कहिले पनि मूल्यमा पाएको छैन सुपथ मूल्यमा त्यसो हुँदाखेरि उनीहरू हतोत्साहित र त्यो उखु बेच्यो 1 वर्ष 2 वर्ष 3 वर्षको मात्रै पाउने के अब कोही किसानले लगानी गर्दाखेरि हामी त महिनाको हामीलाई खर्च कसरी चाहिरहन्छ आफ्नो एक्सपेन्स त हुन्छ त्यसरी किसानलाई पनि हुन्छ नि 3 वर्षमा उले आफ्नो उत्पादनको मूल्य पाउनु त्यसमा पनि उनीहरूले आफ्नो प्राइसिङ गर्न नपाउनु त्यो हुँदा हतोत्साही छ किसान राम्रोसँग किसानले उत्पादन त्यसमा पनि कि त छैन भने ल चिनी को हाम्रो खपत यति छ त्यो अनुसार हाम्रो फ्याक्ट्रीहरूले उद्योग धन्दाले उत्पादन गर्न सकेन भने किसान बढाउनको लागि किसानलाई अनुदान दिने कुराहरू गर्यो भने त्यसरी एउटा स्ट्र्याटेजिकल आयो भने त्यो चिनीको हामी आयात हैन कि निर्यात गर्न सक्छौं यति छ यसको तर अहिलेको यहाँ चिनी उद्योगहरू जतिवटा छन् अब त्यो चाहिँ 3-6 महिना चल्छ त्यसपछि बन्दै हुन्छ किनकि त्यसको उत्पादन भुक्तान पाउँदैन किसानले पनि रोटेसन अनुसारको कृषि खेती त्यसको गर्दिदैन एक बाली के एक टाइममा ल्याइदिने अनि त्यसले कतिसम्म उत्पादन हुन्छ त्यसपछि बन्द गरिदिहाल्ने अनि त्यो उत्पादन हुन्छ तर मलाई यहाँ नेपाली व्यापारीहरूले उद्यमीहरूले त्यो यहीँको उत्पादनहरू बेच्नै पाउँदैन कहाँ पुर्याउँछ त्यो चिनी कालाबजारी गरिदिन्छ स्टक गरेर राखिदिन्छ पुरै स्टक गरेर राखिदिन्छ अनि रियल उद्यमीहरूलाई जो व्यापार जो चाहिँ रियल रिटेल उपभोक्ता हुने पुर्याउँछ चिनीहरूले पाउँदैन यस्तो छ अवस्था अब यो समस्याको चपेटामा त नेपाली जनता पर्यो अहिलेको हेर्नु आयात गर्ने भनेको त के लाइन लागेको चाइनाको इन्डियाको चिनीहरू ल्याएर अब चाइनाको चिनी कस्तो काउला इन्डियाको बढी सक्करबाट बनेको तल सक्करखण्ड हुन्छ नि तिनीहरूको चिनी अब त्यति चाहिँ क्वालिटी हुँदैन जबकि नेपाली उद्योगले बनाएको प्योर उखुको चिनी बनाएको त्यो चिज नेपालीले खानै पाएको छैन उपभोक्ताले यहाँको त्यो विडम्बना छ कि त्यो चाहिँ कालाबजारी गर्ने त्यो उद्योग पनि निगरानी गर्नुपर्छ एक त अर्को कुरा ठुलो लङ टर्म रणनीति भनेको किसानलाई नै अब अलिकति प्रोडक्टिभ बनाउनु पर्यो उनीहरूको प्राइसिङमा उनीहरूलाई घाटा छ अथवा उद्योगले किन पैसा दिएन त वर्षै पछि उले त्यति बराबरको बाली लग्यो भने वर्षै पछि दियो भने किसान त यो पुसको ठण्डीमा काठमाडौँको माइती घरमा त आउनुहुन्छ नि त फेरि पनि आउने बेला भइसक्यो
आन्दोलन फेरि सुरु हुन्छ अब हेर्नुहोस्। त्यही त उसलाई रोटेसन किसान गर्न दिनु पर्यो के, रोटेसन एक बाली दियो फेरि अर्को सिजनमा चाहिँ अर्को हुने गरी बनाउने खालको राज्यले रणनीति लिनुपर्छ। अब उसलाई किसानलाई उचित मूल्य पनि नदिने र वार्षिक रूपमा पनि नदिने हुँदाखेरि त आन्दोलन त स्वाभाविक। अनि दसैँ चाडपर्वमा चाहिँ कालोबजारी गर्ने, सेटिङ गर्ने, सामान भनेको उत्पादन गरेको फ्याक्ट्रीहरूले पनि सहज रूपले जो रिटेलरले उपभोक्ताको मुखमा उपभोक्ता घर दैलोमा पुर्याउने हो तिनीहरूले पाउँदैन। उनीहरूले बाध्यताले इन्डियाको अनि त्यो चाइनाको चिनी किन्नुपर्छ। हामी चिनीमा आत्मनिर्भर बन्न सक्छौँ है? सकिन्छ। त्यो खालको रणनीति चाहिँ आवश्यक। आखिर त्यो किसानसँग रिलेटेड हो, किसानलाई हामी बनाउनु पर्यो नि त, प्रोत्साहन गर्नु पर्यो, कृषिलाई बनाउनु पर्यो। त्यसरी त्यो भयो भने प्युरिटी हामीले दिन सक्यौँ। हामी सकरकण्डको चिनी खानु परेन, खानु यसरी नै प्रचार गरेर जस्तो कि माननीयज्यू अब यो अभाव हामी कहिलेसम्म खेपेर बस्ने? यो चिनीको, आलुको, प्याजको, खोर्सानी, अहिले आयातबाट चामलको कहिलेसम्म अभाव झेलेर बस्ने? आयातबाटै त्यही भएर मैले भनेको कृषिलाई जबसम्म हामी जिडिपीमा कन्ट्रिब्युट गर्ने 40-50% कृषिलाई नै आधारित बनायो भने, कृषिमै आधारित हुने गरी बनायो भने त्यसपछि उद्योगमा, उद्योग धन्दामा, अनि ट्रेडमा, अनि त्यसपछि तपाईँको यो टुरिज्ममा दुईटालाई चाहिँ 25% यसलाई चाहिँ 50% गरायो भने दुईटा तिनटा उता 50% गराउने गरी जिडिपीमा कन्ट्रिब्युट गराउने गरी यसको उत्पादन क्षेत्रलाई बढोत्तरी गरायो भने अनि मात्रै देश आत्मनिर्भरतिर जान सक्छ। स्टेप एमालेको एजेन्डा बन्न सक्छ, यो मुद्दाहरू एजेन्डा जनजीविका बन्न सक्छ। एमालेको एजेन्डा हामी त यही कुरा गरिरहेछौँ। एमाले पनि सत्तामै केन्द्रित छ भन्छन्, फेरि आरोप त त्यही लागेको छ एमालेलाई पनि। छन् अलिअलि, अब केन्द्रित त हुनै पर्यो। अब नेचरले पनि गराउँछ, सिचुएसनले पनि गराउँछ त्यो कुराहरू। अब त्यो सत्तामा फेरि नपुगिकन त्यो यो चिजहरू सफल पार्नै सक्दैन, काम गर्न सकिँदैन। अब एजेन्डा, सपना, भिजन भने सुखी नेपाली समृद्ध नेपाल अत्यन्तै राम्रो नाराहरू तपाईँले घन्काउनु भयो नि त। राम्रो थियो यो नारा, अहिले पनि राम्रो, तर काम हुन सकेन। होइन, यसैलाई सुखी नेपाली कसरी गर्ने त? उसलाई जनतालाई सुखी गर्ने शब्द छ, नेपाल हाम्रो परिकल्पना चाहना त यो हो नि त। त्यही हो, हामीले नेपाल यो सुखी नेपाली समृद्ध नेपाली सरकारले नै छोडिदियो नि तीता कार्यक्रममै। यो यस्तो अब नारा हो, नारा मात्रै होइन कि यो नारा अनुसार यो भिजनलाई छिराउनु पर्ने, स्ट्राटेजी रणनीतिलाई छिराउनु पर्ने कार्यक्रमहरू, प्रोग्रामहरू, प्रोजेक्ट प्लानहरू। तर त्यो अनुसार नछिराइकन त्यो नारा नै एक त ल्याएन, अर्को सरकारले ल्याएको भनेर दुखी छन्। हेर्नुहोस् त, चाडबाडमा खान पाएका छैन, भोकभोकै अहिले त यति धेरै एक त क्राइसिसको मार, अर्को कुरा जनतामा राज्यले पनि कुनै ठोस खालको तल्लो जनतालाई दमन गर्यो नि राज्यले, हैन त? अब इन्डियाले अलिकति हेर्नुहोस्, हाम्रो छिमेकी मुलुक हामी कपी गर्यौँ भने इन्डियालाई अहिले अब क्यापिटलिस्टलाई सोसलिस्ट भन्दा क्यापिटलिस्टले को पुँजीवादीहरूकै सरकार छन् भनेर मोदी सरकार, र पनि उहाँहरूको अब गरिब विपन्न जो चाहिँ एकदम साफै उसको 3 महिना 2 महिना पनि खान नपुग्ने, 1 महिना पनि नपुग्ने त्यस्तो जनताको लागि, जस्तो तपाईँले भन्नुभयो चिनीको अभाव, आटाको अभाव, अब त्यसको रासन कार्डमै उल्लेख हुन्छन् यति सरकारले राज्यले फ्री गरिदिने भनेर त्यो चिज पाउँछन्। उनीहरू तेल पाउँछन्, पेट्रोल ग्यासहरू त्यसरी पाउँछन्। तर हाम्रो राज्यमा त्यस्तो गरिब जनताको लागि खै त। अब कृषिको लागि अनुदान दिन्छन्, जो चाहिँ मन्त्रीको वरिपरि घुम्ने, काठमाडौँ पोखराबाट गएर कोही विराटनगरमा, कोही सुनसरीमा, कोही कता अब गर्न खोज्यो भने उसको जग्गा छ 5 बिघा 2 बिघा, अनि त्यसले कृषिको प्लटिङ गर्छ नि, त्यसलाई रियल किसान खोइ। तपाईको 10 कट्ठा गर्ने, 1 बिघा खेती गर्ने किसानले खोइ पायो त त्यो अनुदान? रियलले न स्यालो ट्युबवेल पायो, न बीज बिजन पायो, न तपाईको मल खादहरू पायो। त्यस्तै किसानलाई दिन्छन् अहिले राज्य हाम्रो सरकारले। त्यसकारण यही सरकारले मात्रै, हाम्रो पार्टीको नेतृत्वको सरकारमा पनि त्यही हो हालत कि रियल किसानले पाएन। रियलले
रियलले पाउनु पर्यो, अनुगमन गर्नुपर्छ, कसले पहिचान गरिदिनु पर्यो, बिमा गरिदिनु पर्यो किसानको। वास्तविक किसानले कहाँ कति खेती गरेको छ उनीहरूको पनि पहिचान हुनु पर्यो नि। अहिले किसान त सम्मानजनक रियल किसानको लगत लिएर तपाईको गाउँपालिकाहरू छ, नगरपालिका, त्यहाँबाट लगत लिएपछि आइहाल्छ रियल किसानको हो। त्यो रियल किसानको लगत अनुसार आफ्नो क्षेत्रको हामीलाई दिनु पर्यो नि त। त्यही भएर माननीयहरूलाई मैले भनेको थिएँ सांसद विकास कोष किन, सांसद विकास कोष भन्दा पनि पूर्वाधार निर्माण हुँदाखेरि उसले आफ्नो गाउँ ठाउँ खोला नाला स्कुल पँधेरो स्वास्थ्य शिक्षण कहाँ के चाहिन्छ भने उसले चिन्या हुन्छ। यहाँबाट बजेट डिस्ट्रिब्युट गरेर अनि उसले दिएको चिजहरूमा त्यो राज्यले गरिदियोस्, उस सांसदको हात केही नहोस्, खालि उसले पहिचान गरिदिन्छ यो ठाउँ चाहिँ पछाडि छ, ब्याग यो कुलो बनाउनै पर्ने छ, सिँचाइको लागि यो धारो बनाउनै पर्छ, खानेपानीको लागि, विद्युतको लागि यहाँ कमी छ भन्ने कुराहरू उसले इन्डिकेट गरेपछि गर्ने चाहिँ सरकार हो, गर्ने चाहिँ सरकार हो। राज्य स्थानीय निकायसँग सम्पर्क गराइदिने, हेरिदिने, त्यो चाहिँ कनेक्सन चाहिँ निर्वाचन क्षेत्रभित्रको विधायकले गर्ने त कानुन बनाउने उनी हैन, एउटा सांसदको भूमिका विधायक हो। त्यसकारण त्यसरी त्यो योजना, तर त्यस्तो भएन कि बजेटको डिस्ट्रिब्युसन कुनै क्षेत्रमा त बजेटै छैन। इभेन हाम्रै क्षेत्रमा मलाई लाग्छ अब त्यो रणनीतिक सडकमा अलिकति छ तर कामै सुरु गर्दैन, त्यसको कामै ठेकदारले ठेका लिएछ, कामै सुरु गर्दैन। अरू कुनै बजेटमा पनि विभेद छ है तपाईको? त्यो पनि छ, पुरै विभेद नि। त्यही भएर अब जो मन्त्री भएको छ गरेछ त्यही तिनीहरुकै आगे यो प्रकारको चलखेल, यो प्रकारको राजनीति यो त अन्त्य हुनु पर्यो। 165 वटा निर्वाचन क्षेत्र छ भने समान रूपमा डेभलपमेन्टको कामहरू पनि, डेभलपमेन्टको बजेटहरू समान रूपमा जानुपर्छ त्यहाँ। अनि त्यो अलिकति अति कम विकसित छ, जस्तो पिछडिएको क्षेत्रमा कर्णाली क्षेत्र भयो, अति कम विकसित सुप होला अथवा के होला, अति कम विकसित यो पहाडहरू होला, हिमालयहरू होला, तराईको बोर्डर होला, त्यस्तो चिजमा चाहिँ अलिकति बढी एड गरेर दिनु पर्यो। अरू चिजमा चाहिँ समान रूपमा त्यसरी गरे। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, समस्या जति केलाए पनि झन् उति बल्झिन्छ हैन। हामीमा पहाडै छ के समस्याको, त्यसलाई अब फोड्नको लागि, त्यसलाई चाहिँ एउटा मिलाएर अगाडि बढ्नको लागि विकासको गोरेटो हामी 2026मा चाहिँ देशलाई चाहिँ विकास उन्मुख देश बनाउने भनिरहेका छौँ हैन। त्यो बाटो, त्यो मार्गमा जानको लागि सबै दलले आफ्नो ठाउँबाट चाहिँ बुद्धि विवेक प्रयोग गर्नु पर्यो हैन। सबै दलहरू चाहिँ एक ठाउँमा आएर यो विषयमा डायलगै गर्नु, गोल भन्छन् चुनावको लागि मात्र नारा लाउनु भएन के, गोलमेज सम्मेलन, राउन्ड टेबल डिस्कसन फर द स्ट्र्याटेजी अफ द डेभलपमेन्ट के कन्ट्रीज मिसन, कन्ट्रीज बिल्ड भनेर कन्ट्रीलाई बिल्ड गर्नको लागि त्यो मिसनमा चाहिँ राउन्ड टेबल डिस्कस गरेर ठुला नेताहरूले रणनीति नै बनाउनु। यो भित्र यहाँ आएपछि यो काम गर्नु भयो। युएनमा हामी त्यहाँ सदस्य हुनको लागि यो एजेन्डामा यो लिमिटेसनमा बस्नु पर्ने, त्यसरी नै यहाँ लिमिटेसन बनाउनु पर्यो क्या। त्यही त विश्वका देशहरूका विकासका एउटा रणनीति त होला नि, एजेन्डा होला, मुद्दा होला, त्यसलाई हामीले कपी गरेर त्यो अनुसार देशहरूमा जस्तो विकसित देशहरू ब्रिक भन्ने एउटा एसोसिएसनहरू त्यसरी हुन त चाइना पनि पर्छ त्यो भित्र। अब तिनीहरूले आफ्नो रणनीतिहरू के हुन्छ, विकासको नीतिहरू के हुन्छ, निर्यात नीतिहरू के हुन्छ, औद्योगिक नीतिहरू, फाइनान्सियल क्रेडिटका नीतिहरू गर्छन् नि। त्यसरी त्यो देशहरूले, इन्डिया चाइना पनि त्यसमा ठुलो उसमा, तर एसियाकै टप देशहरू हाम्रो इन्डिया चाइना छैन। नेपालमा त्यो क्षमता छैन, योग्यता छैन। नेपालले गर्न सक्छ, नेपालको लिडरहरू चाहिँ स्थिर हुनु पर्यो के। नेपालको लिडरहरूले नेपाली जनता, मैले भने नि कन्ट्री र कन्ट्रीको पब्लिकको लागि ऊ वफादार हुनु पर्यो। अनि मात्र नेपाली लिडरहरू किन गर्न सक्छ भने मैले भन्छु, हामी जतिसुकै धनी देश चाइना, जतिसुकै धनी इन्डिया भने पनि इन्डियाहरूमा जति स्लमहरू तपाईको खोलाको छेउमा, तपाईको रेलको पटरी छेउछाउमा बस्तीहरू हेर्छौ नि एकदम गरिब, त्यसरी त्यति नेपालीहरू छैनन् के। किन 3 करोड जनता छ, उनीहरूको त अब 1 अर्ब 40 करोड, कसैको 35 करोड 42 करोड त्यसरी छ। त्यसो हुँदाखेरि हाम्रो 3 करोड जम्मा नेपालीमा रिसोर्सहरू यति हेर्नु, पहाड छ, जङ्गल छ, नाला छ, रिसोर्सहरूलाई। अर्को कुरा हामी नदी नालाबाट निकाल्नको लागि ऊर्जा छ, त्यो ऊर्जा बनाउन सक्यौँ, डेभलपमेन्ट लगानी, इन्टरनेसनल लगानीहरू त्यहाँ भित्राउन सक्यौँ।
त्यही ऊर्जै बेचेर के हुन सक्छ। तर सबै चिज ऊर्जामा पनि यही इन्डियाले मात्रै सुम्पिन्छ, जसको अब लाइसेन्स लिएर राख्यो 25 वर्षसम्म कामै नगरिदियो। अनि के काम त्यस्तोलाई एग्रिमेन्ट गरेर त्यस्तोलाई एग्रिमेन्ट गरेर महाकाली टनकपुर सन्धि त त्यतिखेर के अरे 4800 मेगावाट बनाउने भनेको थियो, अहिले 10,000 मेगावाटको एग्रिमेन्ट गर्नुभएको छ प्रधानमन्त्रीले। त्यतिखेरको त बनिया छैन, अहिलेको के ग्यारेन्टी, त्यस कारण नट स्योर। त्यस्तो लगानी भित्राउनु पर्यो जसले गर्दा साँच्चीकै रियलिस्टिकमा काम होस् र त्यो चाहिँ जनताले खुसी आओस्, सुखी बन्न सकुन् नेपालीहरू, हैन? त्यही चाहना। त्यो ऊर्जा बन्देको भए युनिटमा हामी 1 रुपैयाँ 2 रुपैयाँ युनिट पनि नेपालीले तिर्नु पर्दैन थियो। 50 रुपैयाँ युनिट तिर्नु पर्यो भने लगाऊ उद्योग धन्दामा यति ऊर्जा यति। तर हामी कमाउ धन्दामा लाग्नु सबैजना, हैन? कसरी कमाउ रातरातै लिडरको त्यो अलिकति स्थिर भएन अनि सोच स्ट्राटेजिकल देश बनाउनेमा छैन। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद तपाईहरुलाई पनि, माउन्टेन टेली तपाईं लगायत सम्पूर्ण टिमलाई मेरो कुराहरु राख्ने जनताको माझमा राख्ने। नमस्ते हजुर। कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौं नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो, पूर्व मन्त्री समेत रहनुभएका भगवती चौधरी। उहाँसँग विशेष गरी गुटरेसको 4 दिने भ्रमण र सँगसँगै मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।